अहिले टिकटकमा भाइरल बनिरहेका आयुष सिंह ठकुरी, जसलाई नेपालको एक नम्बर टिकटक लाइभ होस्टरको रूपमा लिन सकिन्छ। उनी भाइरल बन्नको कारण भने उनको गर्लफ्रेन्ड भनेर चिनिने पाकिस्तानी युवती अलिजे जमाली पनि हुन्। आज हामी उनी अलिजे जमालीको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूमाझ यस्तै भिडियोहरू प्रस्तुत गर्नेछौँ। अहिले आयुष सिंह ठकुरीसँग टिकटक लाइभमा दिनौ देखिने अलिजे जमालीको जन्म बाबु महफुज अहमद जमाली र आमा गजला कङ्वल महफुजबाट जेठी छोरीको रूपमा सन् 2016 जुलाई 16 पाकिस्तानमा भएको थियो। तर उनको जन्म पाकिस्तानमा भए पनि विगत 12 वर्षदेखि उनी दुबईमा बस्दै आएकी छिन्। सानैदेखि मेहनती लगनशील स्वभाव भएकी अलिजेयालाई हिन्ना कलामा रुचि थियो। हिन्ना कला भन्नाले हामी नेपालीहरूले बुझ्ने भाषामा भन्नुपर्दा महिलाहरूले हातमा विभिन्न बुट्टामा मेहन्दी लगाउनु हो। त्यसैले उनले आफ्नो आदित्य डिजाइनहरू कोर्न र सिर्जना गरिरहे। उनको परिवारमा बाबु महफुज अहमद जमाली, आमा गजला कङ्गल महफुज, भाइ अब्दुल वसे जमाली र बहिनी इज्मा जमाली रहेका छन्। त्यसैले उनी आफ्नो परिवारलाई आर्थिक रूपमा सहयोग गर्न चाहन्थिन्। त्यसैले उनले 15 वर्षकै उमेरमा आफ्नो शोखलाई पेसामा बदलिन्। उनले यो कला सिक्न कहीँ कतै नगई, कोही कसैबाट नसिकी आफैले सिकेर गरेका हुनाले उनलाई एक स्वनिर्मित कलाकारको रूपमा लिन सकिन्छ भने उनको त्यो कला समेत अहिले धेरैले मन पराइरहेका छन्। र उनलाई एक टेलिभिजन इन्टरभ्यूमा यो काम गर्न केबाट प्रेरित हुनुभयो भनेर सोद्धा उनी यसो भन्छिन्, आफ्नो ग्राहकको अनुहारमा देखेको सन्तुष्टि र खुसी र आफूले पाएको प्रशंसा मेरो लागि सबैभन्दा ठुलो प्रेरणा हो। म विश्वास गर्दछु कि यदि मानिसहरूले मलाई रोजिरहेका छन् भने उहाँहरूले ममा आफ्नो विश्वास राख्दैछन् र मैले उनीहरूलाई निराश नगर्ने कुरा निश्चित गर्दछु। र उनी हिन्ना आर्टिस्ट हुनुको अलावा आफ्नो जैविक हिन्ना पनि बनाउँछिन् जुन रासायनिक रहित हुन्छ। त्यसैले उनी एक मान्यता प्राप्त कलाकार हुन्। उनले आफ्नो कलाको बारेमा जागरूकता फैलाउन सोसल मिडिया प्लेटफर्मको मद्दत लिएका थिए। उनले आफ्नो हिन्ना डिजाइन मानिसहरूलाई देखाउन र सिकाउन इन्स्टाग्राम मार्फत फोटो तथा भिडियोहरू पोस्ट गर्न थालिन् भने उनले टिकटक तथा फेसबुकहरू मार्फत पनि आफ्ना कलाहरूलाई मानिसहरूमाझ देखाए। जब उनको त्यो कलाको बारेमा धेरै मानिसहरूले थाहा पाउन थाले अनि उनलाई धेरैले चिन्न थाले भने उनको लोकप्रियता पनि बढ्न थाल्यो र उनले पहिलोपटक 2018 टिकटक एकाउन्ट खोली आफ्नो कलाहरूलाई पोस्ट गर्न थालेकी हुन्। टिकटकमा धेरै भिडियोहरू अपलोड गरेपछि उनको कलालाई धेरैले मन पराएर उनलाई फलो गरे। टिकटकबाटै परिचित भएका आयुष र अलिजे अहिले दिनौ जसो लाइभमा देखिने गर्छन्। त्यसैले पनि उनीहरू बीच प्रेम सम्बन्ध भएको चर्चा समेत चलिरहेको छ भने उनको टिकटकमा अहिले 1.3 मिलियन फलोअर्स रहेको छ भने युट्युबमा 1,61,000 सब्सक्राइबर रहेको छ र उनको र आयुष सिंह ठकुरीको चर्चा पनि त्यत्तिकै रूपमा चलिरहेको छ। र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै म प्रस्तोता राजकुमार राई पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।